नेपालले पहिलो पटक महिला साफ च्याम्पियनशीपको उपाधि जित्ने अवसर गुमाएको छ आज भएको प्रतिस्पर्धात्मक फाइनलमा बंगलादेशले नेपाललाई तीन एक को गोल अन्तरले हराउँदै उपाधिमा कब्जा जमायो यो बंगलादेशका लागि पहिलो उपाधि हो शुरूदेखि रोमाञ्चक बनेको खेलमा नेपालले गोलका थुप्रै सुन्दर अवसरहरू सृजना गरे पनि फिनिसिङमा चुक्यो नेपाली खेलाड़ीहरू मैदानमा निकै अठोटका साथ भिडेका थिए तर भाग्यले पनि नेपाललाई साथ दिएन एकपटक गोल लाइनमै पुगेको बल पनि गोलमा परिणत भएन खेलको तेह्र मिनटमा बंगलादेशले अग्रता लिए बंगलादेशकी साम सुनहरूले निकै आकर्षक गोल गर्दै नेपाली समर्थकलाई स्तब्ध पारिन् यस्तै खेलको बयालिसौं मिनटमा श्री मोती सरकारले दोस्रो गोल गरिन् नेपालका लागि अनिता बस्नेतले उत्कृष्ट प्रदर्शन गरेकी थिइन् उनले उत्तरार्धमा एक गोल गरेपछि नेपाल खेलमा फर्किएको थियो तर बङ्गलादेशकी श्री मोतीले दोस्रो व्यक्तिगत गोल गर्दै नेपाली समर्थकको आशामा पानी खन्याइदिन् खेलको पहिलो हाफ प्रतिस्पर्धात्मक थियो भने दोस्रो हाफमा नेपालले बङ्गलादेशलाई निरन्तर दबावमा राखेको थियो तर बङ्गलादेशको रक्षा पंक्ति र गोल रक्षकको बलियो पर्खाल नेपालले तोड्न सकेन हारसँगै नेपाल इतिहास रच्ने मौकाबाट चुकेको छ नेपाल सेमी फाइनलमा भारतलाई एक शून्यले हराउँदै फाइनलमा पुगेको थियो बंगलादेशले पनि भारतलाई हराएर फाइनलसम्मको यात्रा तय गरेको थियो तर बंगलादेशले भारतलाई समूह चरणमा हराएको हो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नेपाली टोलीको हौसला बढ़ाउन रंगशाला पुगेका थिए महानगरको दैनिक कामको चटारूबाट समय निकालेर उनी सहयोगी सहित फुटबल हेर्न पुगेका हुन् यस्तै नेपाली क्रिकेट टीमका पूर्व कप्तान पारस खड्का के ही क्रिकेट खिलाड़ी रंगशाला में देखिए थे इसेगरी वामपंथी नेता तथा तो पूर्व गृहमंत्री वामदेव गौतम श्रीमती सहित खेल हेन रंगशाला पुगे थिए